यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु, आचार संहिता पालना गर्न आयोगको अनुरोध। सरकारका नीति र नियतमाथि नेकपा एमालेका प्रश्न। हिजो ज्ञानेन्द्रले उचालेका देउबालाई आज प्रचण्डले मोहरा बनाएको शङ्कर पोखरेलको आरोप। एमाले र लोसपा बीच सहकार्य, जनमत पार्टी पनि साथमा हुने। सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीको ठाडो जवाब। ओलीको समीक्षा आगामी चुनावमा जनताले गर्नेछन्। सरकारले निर्वाचन मिति धकेल्न खोजेको एमालेको आरोप। भर्खरै आइसोलेसनबाटै आयो यस्तो खबर। आइसोलेसनबाट ओलीको आरोप। राज्यका तिनै अङ्ग सङ्कटमा छन्। एमाले अध्यक्ष केपी शर्मा ओली गम्भीर। प्रचण्डले देउबालाई उचाली सरकार चुनावबाट भाग्दैछ। शङ्कर पोखरेल प्रदेश समितिलाई प्रचण्डको यस्तो निर्देशन। आगामी वर्ष तिनै तहको निर्वाचन हुन्छ, तयारी थाल्नुहोस्। राजसंस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द राप्रपाको विधानबाट किन हटाउन खोज्दैछ निर्वाचन आयोग? निर्वाचन आयोग र राप्रपा बीच द्वन्द्व चर्कियो। र राजसंस्था र पार्टीको झण्डाबारे कानुनी र राजनीतिक उपचार खोज्ने राप्रपाको निर्णय, मूल सिद्धान्तलाई संशोधन गरेर राप्रपाले निर्वाचन आयोगको निर्देशन मान्दैन। राजेन्द्र लिङ्गदेन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईलाई म एउटा प्रश्न सोध्न चाहे। आगामी निर्वाचनमा तपाईको अमूल्य भोट कुन पार्टीलाई जान्छ? नेकपा एमाले, नेकपा माओवादी, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, राप्रपा, या त अन्य कुनैमा? आफूले भोट गर्ने पार्टीको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपालमा गणतन्त्र र धर्मनिरपेक्ष स्थापना भइसकेपछि पनि राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सङ्कट आइलागेको छ। राप्रपालाई नेपालको संविधान विपरीत विधानमा राखेका राजतन्त्र र हिन्दू राज्यको प्रावधान हटाउन निर्देशन दिएको छ। तर राप्रपाले उक्त निर्देशनलाई चुनौती दिइरहेको छ, जसले गर्दा राप्रपा निर्वाचन आयोगबीच द्वन्द्व चर्किने भएको छ। निर्वाचन आयोगले यही माघ 2 गते 2 पृष्ठ लामो एक पत्र पठाएर राप्रपालाई नेपालको संविधान विपरीत विधानमा राखिएका राजतन्त्र र हिन्दू राज्यको प्रावधान हटाउन निर्देशन दिएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र, राजसंस्था, पार्टीको झण्डा लगायतका विषयमा निर्वाचन आयोगले उठाएको प्रश्न संविधानको मर्म र भावना विपरीत रहेको ठहर गरेको छ। पार्टी कार्यालय धुम्बा राहीमा बसेको राप्रपा पदाधिकारी बैठकले आयोगको निर्णय पूर्वाग्रही भएको ठहर गर्दै कानुनी र राजनीतिक उपचार खोज्ने साथै यसबारे उपयुक्त समयमा आयोगलाई जवाब दिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। कुनै पनि राजनीतिक दललाई विचारको आधारमा प्रतिबन्ध लगाउन नपाइने व्यवस्था हुँदा पनि आफ्नो दलका बारेमा अनावश्यक विषयमा प्रश्न उठाउने अधिकार आयोगलाई नरहेको राप्रपाले चेतावनी दिएको छ। राप्रपाले राजसंस्था र हिन्दू राज्यका उल्लेख्य भएको विधान संशोधनका लागि आयोगले दिएको निर्देशन मान्य नहुने स्पष्ट पारेको छ। राप्रपाका महामन्त्री भुवन पाठकले बैठकपछि एक वक्तव्य निकाल्दै यसअघि तिनै तहको निर्वाचनमा यही विधान अनुसार प्रतिस्पर्धा गरेर निर्वाचित भइसकेको अवस्थामा अहिले आएको आयोगको निर्देशन स्वीकार्न नसकिने चेतावनी दिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कांग्रेस सभापति शेरबहादुर देउबालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मोहरा बनाएको आरोप लगाएका छन्। 5 दलीय गठबन्धनले हिजो आइतबार बसेको बैठकबाट आगामी वैशाखमा स्थानीय तह निर्वाचन नगर्ने निष्कर्ष निकालेपछि पोखरेलले देउबामाथि निशाना साधेका हुन्। पोखरेलले देउबाकै कारण 2058 साले प्रतिगमन भएको पनि जिक्र गरेका छन्। खासमा देउबा 2059
असोज 18 र 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट अपदस्थ भएका थिए। देउबाले 2059 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिदिएका थिए। त्यसपछि 2059 असोज 18 गते ताजा राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउबा चुनाव गराउन असक्षम रहेको घोषणा गर्दै संविधानको धारा 127 प्रयोग गरी उनलाई बर्खास्त गरेका थिए। 2061 मा फेरि प्रधानमन्त्री भएपछि देउबाले गोर्खाका राजाबाट न्याय मिलेको बताएका थिए, तर उनलाई 2061 माघ 19 मा पनि ज्ञानेन्द्रले अपदस्थ गरेर शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यही प्रसङ्गलाई लिएर महासचिव पोखरेलले देउबामाथि आक्रोश पोख्दै अहिले प्रचण्डको मोहरा बनेको आरोप लगाएका हुन्। हिजो देउबा चुनावबाट भाग्न खोज्दा 2058 सालले प्रतिगमन भएको थियो। पोखरेलले भनेका छन्, आज पुनः देउबालाई मोहरा बनाइदिएछ। हिजो उचाल्ने ज्ञानेन्द्र, आज उचाल्ने प्रचण्ड। दर्शकबिन, त्यसैगरी सत्ता गठबन्धनका 5 दलले माघ 12 गते हुन गएको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन संयुक्त रूपमा अपिल जारी गरेका छन्। 5 दलका शीर्ष नेताहरूले आगामी 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट संयुक्त रूपमा अघि सारिएका उम्मेद्वारहरूलाई विजयी गराएर गठबन्धनलाई अझ मजबुत तुल्याउन र लोकतन्त्र र संविधानको सुरक्षा एवं राजनीतिक स्थायित्व सुनिश्चित गर्न अपिल गरेका हुन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले एक संयुक्त अपिल जारी गर्दै गठबन्धनलाई विजयी बनाउन आग्रह गरेका छन्। यसअघि गठबन्धनका दलहरूबीच एमाले जितेको स्थानीय तहमा भागबण्डा गर्ने तथा यसअघि जुन दलको उम्मेद्वार रहेको हो सोही दलबाट उम्मेदवारी दिने सहमति अनुसार उम्मेदवारी दर्ता गरिएको थियो। साथै प्रधानमन्त्री शेरबहादुर देउबाले संयुक्त सरकार सही दिशामा अघि बढिरहेको दावी गरेकै बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको नीति र नियतमाथि प्रश्न उठाएको छ। सरकारले 6 महिना पूरा गरेको अवसरमा प्रधानमन्त्री देउबाले देशवासीका नाममा सम्बोधन गरेको 2 दिनपछि आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति मार्फत सरकारको कार्यशैली र कार्यक्रममाथि विरोध गरेका छन्। ओलीले मुलुकको कार्यकारी अङ्गका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न समेत असफल भएको टिप्पणी गरेका छन्। सरकार राष्ट्रिय हितको रक्षामा चुकेको छ, महामारीमा अकमड्य बनेको छ र जनतालाई न्यूनतम राहत दिन समेत असमर्थ भएको छ। विज्ञप्तिमा भनिएको छ, राज्यका 3वटै अङ्ग आज सङ्कटोन्मुख छन् र यसले राष्ट्रलाई नै असफलताको दिशातिर धकेल्ने जोखिम पैदा भएको छ। नेकपा एमाले देउबा नेतृत्वको सरकार बनेपछि मुलुक सङ्कटतिर धकेलिएको दावी गरेको छ। शक्ति पृथकीकरण र राज्यका अङ्गहरू बीचको सन्तुलन, मुलुकको अर्थतन्त्र, बाह्य सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्षहरू गम्भीर रूपले समस्याग्रस्त बनेको एमालेको ठहर रहेको छ। कोभिड महामारी विरुद्धको प्रतिकार्य पनि लथालिङ्ग भएको एमालेको निष्कर्ष छ। उसले निहित स्वार्थपूर्तिका लागि केही नेता र सर्वोच्च अदालतका पदाधिकारीको अवाच्छित साँठगाँठबाट संविधानको अपव्याख्या भएको दोहोऱ्याएका छन्। सर्वोच्च अदालतले निश्चित व्यक्तिको स्वार्थपूर्तिका लागि राजनीतिक फैसला गरिदिने र त्यसबापत राजनीतिक नेताहरूले गुण तिर्ने अलोकतान्त्रिक, असंवैधानिक र जनविरोधी क्रियाकलापको मूल्य मुलुकले चुकाउनु परेको छ, एमाले विज्ञप्तिमा भनेको छ। लगातार संसद अवरोध गर्दै आएको एमाले त्यसमा पनि सरकारलाई नै जिम्मेवार ठहराएको छ। सत्तापक्षको गलत मनसायका कारण राज्यको अर्को महत्त्वपूर्ण अङ्ग व्यवस्था विकास समेत अकमड्य अवस्थामा पुगेको छ। यहाँसम्म कि सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले गर्ने हाम्रो आफ्नै संसदीय अभ्यासलाई समेत उपेक्षा गरिएको छ। प्रधानमन्त्री देउबाले आफ्नो सम्बोधनमा सरकारले संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूतिलाई उच्च प्राथमिकतामा राखेको भन्दै सहमतिकै आधारमा संसद सञ्चालन गर्ने उल्लेख गरेका थिए। स्थानीय तहको निर्वाचन धकेल्ने नियतले गठबन्धन सरकार लोकतन्त्रको मर्ममाथि प्रहार गर्न उद्धत देखिएको आरोप समेत लगाएका छन्। स्थानीय तहको निर्वाचन सम्बन्धमा गरिने कुनै पनि अलमल, धोकाधडी र बहानाबाजी पार्टीलाई किमार्थ स्वीकार्य होइन छैन विज्ञप्तिमा भनेका छन्। स्थानीय तहको निर्वाचनलाई विभिन्न बहानामा पर धकेल्न लागि परेका गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन 2079 वैशाखमा गर्ने कार्ड फ्याँकेका छन्।
सत्ता गठबन्धनमा दोस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निर्वाचन वैशाखमा गरेर कार्तिक मङ्सिरमा स्थानीय निर्वाचन गर्ने प्रस्ताव गरेका थिए।